मुसुक्क हाँसिदिनुहोस् न्यु इयर भन्दा पहिला, सबै दुःख बिर्सिदिनुहोस् न्यु इयर भन्दा पहिला। नसोच्नुहोस् कस कसले मन दुखायो भनेर, नसोच्नुहोस् कस कसले मन दुखायो भनेर, सबैलाई माफ गरिदिनुहोस् न्यु इयर भन्दा पहिला। के थाहा फेरि मौका मिल्ला नमिल्ला, के थाहा फेरि मौका मिल्ला नमिल्ला, त्यसैले मन सफा गरिदिनुहोस् न्यु इयर भन्दा पहिला। यो मेसेज म भन्दा पहिला अरू कसैले सेन्ड नगरोस् हजुरलाई, त्यसैले तपाईँलाई नै धेरै धेरै शुभकामना न्यु इयर कै न्यु इयर भन्दा पहिला। ह्याप्पी न्यु इयर, ह्याप्पी न्यु इयर, ह्याप्पी न्यु इयर।